कर्मचारी तपाईँ एन्थाको पूर्व अध्यक्ष यसरी बसिराख्नु भएको छ स्थिति चाहिँ कसरी सृजना भयो अब स्थिति त हामीले भन्दा पनि एन्फाले सिर्जना गरायो होइन किन भन्दाखेरि 1000 दिन भयो लिग नभएको कम्तीमा 1000 दिनमा व्यवस्थापनको कुरा त गर्नु सक्थ्यो नि होइन जस्तै होम एन्ड अवे अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भन्दाखेरि एएफसी क्लब लाइसेन्सिङमा के छ भन्दाखेरि होम एन्ड अवेमा चाहिँ फुटबल खेलाएन भने अन्तर्राष्ट्रिय मान्यता नै पाउँदैन र जुन किसिमको लिग गर्न खोजेको छ जस्तै अब चाहिँ 30 गते उहाँले लिग गर्ने अरे 22 गते खेलाडी दर्ता गर्ने अरे नेसनल लिग सकेको छैन खेलाडीहरूको ट्रान्सफर कसरी हुन्छ तपाईँको ट्रान्सफर सिजन 2 त हुन्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार समर विन्डो र विन्टर विन्डो हुन्छ होइन अहिलेसम्म समर विन्डो नि जो खेलाडी ट्रान्सफरको विन्डो नै खोलेको छैन त्यो क्लबले कसरी खेल खेल्छ भने के त्यसले गर्दाखेरि चाहिँ यो लिग चाहिँ व्यवस्थित गर्नु पर्यो व्यावसायिक बनाउनु पर्यो जस्तै काठमाडौँको ए डिभिजन क्लबहरूले माइग्रेट गर्नु पर्यो अब कुनैले पोखरा पठाउनु पर्यो कुनैले धरान पठाउनु पर्ला कुनैले विराटनगर पठाउनु पर्ला यसरी दिनको 3 म्याच खेलेर नेसनल लिग हुँदैन कि यसरी राम्रो खेलाडी उत्पादन हुँदैन